गाइज हामी चाहिँ दोबानदेखि गजुरमुखीसम्मको यात्रामा छौँ। यात्राको क्रममा जे जे भेटिन्छ त्यही त हेर्नेछौँ, रमाइलो गर्नेछौँ। को फरक विपन भाइहरू जस्तै आउँदैछ त होइन रहेछ। बिस्तारी जानुपर्छ। अहिले गाइज बाटो एकदम राम्रो छ दोबानमा देखि उता चाहिँ। बिस्तारी हामी चाहिँ खुसीतिर आएको छ। यहाँ त अस्ति म त लडेर झनै मरेँ नि। त्यहाँदेखि मैले बाइक कुदाउन खोजेको कि गाइस। एउटामा त तपाईँको पनि युट्युब च्यानलमा भ्युज त टन्नै आएको रहेछ नि, तिन वर्ष आएकोमा। अब त्यो राम्रो बाटोमा आयो है। थुप्रै ट्र्याक्टरहरू छ यहाँ होइन, पिपर ब्रेकर्स बालुवा लुगा के बालुवा सब छ है गाइस। यहाँ चाहिँ त्यो माथि चाहिँ डोलीहरू आएको छ। अनि हामी चाहिँ यता आइसकेका छौँ एटिङ बस्नेलाई, के भन्नु र होइन गाइस। हामीहरूलाई चाहिँ माया पनि पर्दैन अनि होइन अरूसँग एटिङ बस्नु छ भेटे जति सबैसँग एटिङ बस्नु गाइस। हामी चाहिँ हेरेको हेरेको छ, जिन्दगी पनि खत्तम छ। बाख्राको बाटो पनि बसिरहेको छ यहाँ। के छ बेबी, यो चाहिँ मैले बना बोर्डिङको ट्याक्सीको बाइक हो, बोर्डिङको ट्याक्सीको बाइक हो बाइक बसिरहेको। बोर्डिङको ट्याक्सीको बाइकमा चाहिँ मैले अस्तिसम्म केटीहरू राखेर घुमाउँथेँ। अनि एक दिन चाहिँ एउटा सुटोले सो, म चाहिँ बाइकमा चढेको होइन, पिसा पाएर होइन किन खोजेको, कहाँ तेरो दाइ राइडर हो, किताब त पेनदेखि नै फेर्नुपर्छ भनिदिइरहेको क्या मेरो दाइले। कस्तो सर्ट आइरहेको थियो मलाई चाहिँ। अनि मैले भनेको कि गाइज मलाई पिसा पायो दाइ भनेको, निस्केर गर्नु पऱ्यो भनेको त मेरो, तेरो दाइ राइडर हो भाइ, कहाँ पेनदेखि नै छोड्ने हो, बाइकमै बसेर छोड्नुपर्छ तैँले भन्छ क्या। अब मैले के भनिदिने क्या गाइज, यो कथा कस्तो भइरहेको थियो होइन। हामी चाहिँ अब टटल्ली कहाँ लाउँथ्यो कि के भन्ने खोलामा आइसकेको छौँ। है तलदेखि हाम्रो 150 पल्सर हाम्रो मान्छेहरू आइरहेको छ। आमामा राज सम्हालो कि क्या हो, चस्मा चाहिँ या कि ब्यालेन्स आएको लगाएको है। अस्ति मैले दिएको थिएँ भाइलाई पुरा लगाएर होइन, ससुरालदेखि सालीहरूले चिच्काएर छोडेर आउँदै रहेछ क्या फाइनली गाइस। दिलीप मामा आजभोलि काम धेर हुँदैछ क्या तपाईँको, मुड अफ मुड अफ देखिरहेको छु र नि गाइस। तल चाहिँ फेरि अर्को पनि 150 पल्छ, त्यस पछाडि केटीहरू पुगेको बाइक आइरहेको छ होइन गाइसहरूको त पुरा डिक्स जाम भएको बाइक त यही पो हो कि क्या हो। म गएर बाइक बनाउँछु फाइनली गाइस। हाम्रोमा काम त राम्रै चल्दैछ नि होइन, खतरा चलिरहेको रहेछ क्या। म छोडेर गएपछि त यहाँ केटोले त, केटोको त चाइन राति बिहा खाएर सुतेर पुरा ल्याङल्याङ गरी हानिरहेको थियो मलाई। ओइ त आउँछ स्किच्याच्या गरिरहेको थियो त अनि। हिजो तपाईँकोबाट कस्तो खतरा फर्काइदिइरहेको अब चाहिँ हामी हजुर है के गर्छ पनि केटोले। राइडर भइसक्नु भयो हौ, हेर्दा हेर्दै हाम्रो दिलीप मामा राइडर भइसक्यो है केटा। आफू त मेदी बोलियो नटराउ केटा हो भन्ने हो, सागर बसन्ती किस्ने भन्ने हो बस्ने हो। रङ साइड नहिँड्नु न, मान्छेहरू कुदिदिरहेको हुन्छ क्या अहिले त नानी। आफ्नो त मेदीको बस बनिसक्यो, दसैँ लागेर नि गाइस खाएको मासु पनि पस्दैन हो कहिले काहीँ त। के भएको के भएको, आज चाहिँ टिकटकको लागि स्टन्टहरू बनाइदिइरहेको छु होइन दिदी मामा, टिकटकमा हाल्ने खालको स्टन्ट बनाइदिइरहेको छु मैले। तेर्सै छ फर्स्ट टाइम केटी भेट्न गएको होइन, कहाँ अब केटी भेट्न गएको, उसले त सा
साथी लिएर आइदिएको क्या। अब कहाँ म त बोल्नु कि नबोल्नु भएर होइन गाइस, के भयो ठिक भइसक्यो अनि भन्छ क्या जाउँ न उतापट्टि भन्छ। उसको चाहिँ साथी छ, आफ्नो चाहिँ साथी पनि छैन। बोल्नु कि नबोल्नु मुख छोपेर बसेको बस्यो होइन गाइस, त्यस्तो हुन्छ क्या केटीहरू झुकौटीहरू नि। म त मरेको अनि कहाँ, अनि साथीको पनि भरेभरि बोयफ्रेन्ड आइदियो, अनि त्यस पछाडि साथीको बोयफ्रेन्ड आयो, त्यस पछाडि अनि एकछिन बसेर होइन साथीको बोयफ्रेन्ड त म भन्दा कडा रहेछ यार, मेरो गर्लफ्रेन्ड पनि झन्डै झन्डै उडाइदिन आँटेको थियो क्या अब। अनि गाइस मैले चाहिँ अनि कुनै जाँदो नै थिएन होइन, उपाय नै थिएन, त्यस पछाडि एउटा उपाय ल तिम्रो गर्लफ्रेन्ड लिएर साइड लाग भाइ, म मेरो गर्लफ्रेन्ड लिएर साइड लाग्छु भनिदिएको डाँडा र हिँड्थ्यो क्या। त्यति जुगाड लगाइदिएपछि त सकिन्छ नि, हाम्रो त भ्लग पनि कडा कडा जान थालिरहेछ होइन। हाम्रो गफ सुनेर गाइस हाम्रो सब्सक्राइबरहरू बढ्छ है, योचोटि चाहिँ सब्सक्राइबरहरू टन्नै बढ्छ। त्यस पछाडि म सबै हामी भाइरल भयो भने काठमाडौँमा गएर 1 करोडको चाउमिन खानुपर्छ ल गाइस, चाउमिन खाने थाहा छ नि डाइलग। 1 करोड भेट्नु भने के गर्नु हुन्छ भन्दाखेरि चाउमिन खान्छु भनेर अब चाहिँ गजल कि झन्डै झन्डै आइपुगिसकेको छ। भोलि पछि कार्तिकै मेलामा गजलसँग टुल्नुपर्छ क्या गजलमुखीमा। म अस्ति नि यहाँ तलतिर चिप्लिएको नि त नि, यहाँदेखि सिकाउँदै सिकाउँदै लगेको हरण मार्दिनु बाबुहरू त पुरानो कहाँ हिँड्नुभएको यहीँनिर चिप्लिएँ नि म। अहिले त बाटो त दाम कति भइरहेछ माया। अहिले त मिसहरू पनि आएको छैन, मलाई त टेन्सन पो लाग्छ हो कहिले कहिले। मिलन सर आउनुभयो, अब के गर्ने के गर्ने गाइस, गर्छुमा आइयो अब यहाँ आएपछि त फाइनल्ली काम गर्नुपर्छ होइन, अनि केटीहरू जिस्काउन पनि पाउँदिनँ। सो म फेरि सोझो छु, जोसम्म केटीसँग जति बोलियो बोलियो आजको दिनदेखि बोल्दिनँ गाइस। के भन्छ नत्र भने मामलीहरूले कराउँछ माथि लगेर मामा घरमा फेरि चिसो खानामा राखेर मलाई सजाइदिन सक्छ। अनि के भन्छ गाइस, अब हामी चोकतिर बसिसकेका छौँ, त्यहाँ चाहिँ धेरै हल्ला गर्नु हुँदैन, हल्ला गऱ्यो भने डन्ठु डन्ठु हान्नुहुन्छ मलाई फेरि। सक्दिनँ हो सक्दिनँ म त सक्दिनँ सक्दिनँ उसले सक्दिनँ ल, क्यामेरा यतै साइडमा राख्थ्यो कि क्या हो फाइनल्ली गाइस बडा तिनीहरूलाई। मेरो पो त गाइस घर बसिरहेछ आमा, सबै मलाई पर्खेर बसेको होला गाइस। म पनि अब झरेर चाहिँ बाइक सोचिदिनु पऱ्यो, बनाइदिनु पर्छ नि त आमा।